अन्तत केपी शर्मा ओली र नेता भीम रावलको आगो र पानीको जस्तो सम्बन्ध पदाधिकारीमा सहमति नहुँदा सुरु भएन बन्द सत्र फेरि 8 बजेका लागि समय अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्षको अफर गरेपछि भीम रावलले भने हुँदैन कमरेड अब निर्वाचनमै भिडौ चुनाव नहुने संकेत देखेपछि भीम रावलले भने केपी शर्मा ओलीले धाँधली गर्न खोजे एमाले पदाधिकारीको खाका बारे केपी शर्मा ओलीले अध्यक्ष मण्डलमा छलफल गर्दै नेता भीम रावल पनि सहभागी हुने फेरि एक घण्टापछि सर्यो एमाले बन्द सत्र ओली छलफलमा व्यस्त भएपछि प्रतिनिधिहरू भए तितरबितर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सत्ता गठबन्धनका दुई विकल्प बार र न्यायाधीशलाई मनाऊ कि राजीनामा देऊ सत्तारूढ दल गठबन्धनका तीन शीर्ष नेताहरूबीच भेटवार्ता एकाएक नेकपा एमालेमा फेरि पनि मच्यो भाँड भैलो नेता भीम रावलको तयारी केपी शर्मा ओलीको सूची अस्वीकार गरेर निर्वाचन माग गर्ने नमानिए बन्द सत्र बहिष्कार गरेर प्रेस विज्ञप्ति निकाल्ने वरिष्ठ उपाध्यक्षको अडानबाट सुभाष चन्द्र नेमाङ पछाडि नहट्ने ईश्वरको प्रस्ताव पद नै खारेज गरौँ चार नेताले बुझाए केपी शर्मा ओलीलाई नयाँ पदाधिकारी र केन्द्रीय कमिटी सदस्यको खाका अन्तत एमाले महाधिवेशनमा आफ्नै नेताहरूलाई समेटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सकस नेता शेरधन राईले भने भीम रावलसँग अब कुराकानी हुन्छ र अन्तत नेता भीम रावललाई बाइपास गरेर भए पनि ताली पड्काएरै महाधिवेशन सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र तयारी अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन अन्तत नेता भीम रावललाई बाइपास गरेरै भए पनि ताली पड्काएर महाधिवेशन सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र तयारी थालेपछि यति बेला नेकपा एमालेमा भाँड भैलो मचिएको छ नेकपा एमालेको दसौँ महाधिवेशनबाट सर्वसम्मति नेतृत्व चयनको प्रयासमा लागेका नेता केपी शर्मा ओलीले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका भीम रावललाई बाइपास गरेर भए पनि अघि बढ्ने तयारी गरेका छन् एमालेको दसौँ महाधिवेशन को दोस्रो दिनको बन्द सत्र केही बेरमा सुरु हुने बताइएको छ एमाले नेता गकुल बासकोटाले बन्द सत्र आइतबार राति खाना खाएपछि सुरु हुने बताएका छन् उनका अनुसार अहिले अध्यक्ष केपी शर्मा ओलीले पार्क सफारी रिसोर्टमा बसेर नयाँ पदाधिकारी र केन्द्रीय सदस्यहरूको सूचीलाई अन्तिम रूप दिइरहेका छन् उक्त सूचीलाई बन्द सत्रको हलमा नाम उच्चारण गरिने र सबै महाधिवेशन प्रतिनिधिले ताली पड्काएर त्यसलाई अनुमोदन गर्ने गरी तयारी थालिएको छ अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका नेता भीम रावल सहमतिमा नआएको अवस्थामा उनलाई बाइपास गर्ने र प्रक्रिया अघि बढाउने गरी तयारी भएको नेता शेरबहादुर तामाङले जानकारी दिएका छन् उनले भने दोस्रो दिनको बन्द सत्रको सुरुवात निर्वाचन मण्डलले अघि बढाउने भीम रावलजी सहमतिमा आए ठिकै छ नत्र ध्वनि मतका आधारमा ताली पड्काएर नयाँ नेतृत्व घोषणा हुने बताइएको छ उनले थपे सांसदमा त ठुला निर्णय ध्वनि मतको आधारमा भएका छन् भने यो पनि एउटा निर्वाचन प्रणाली हो यस्तो अभ्यास गर्न लोकतान्त्रिक प्रतिक्रियाकै अंश भएको उनले बताएका छन् भीम रावललाई बाइपास गरेर भए पनि ताली पड्काएरै महाधिवेशन सक्ने यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र तयारी थालिरहेका छन् दर्शकबिन अन्तत एमालेको महाधिवेशन केपी शर्मा ओली छलफलमा व्यस्त भएपछि प्रतिनिधिहरू यति बेला तितरबितर भएका छन् सौरहमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जारी दशौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्र तोकिएको समयभन्दा 8 घन्टा ढिलोसम्म पनि सुरु नहुँदा महाधिवेशन प्रतिनिधिहरू तितरबितर हुन थालेका छन् बिहान 9 बजे नै बन्द सत्र स्थल पुगेका प्रतिनिधिहरू साँझ 6 बज्न लाग्दासम्म पनि सुरु नभएपछि दिक्क मान्दै यताउता निस्किन थालेका हुन् सहमतिमै नेतृत्व चयन गर्ने प्रयास गर्ने भन्दै एमालेको 10 बजेको लागि तोकिएको बन्द सत्र अहिलेसम्म सुरु हुन सकेको छैन एमाले अध्यक्ष केपी शर्मा ओली अझै छलफलमा व्यस्त रहेका छन् दर्शकबिन अन्तत नेताहरू यति बेला तितरबितर भइसकेका छन्
दर्शकबिन यसैबीच यता अन्तत नेकपा एमालेका उपाध्यक्ष नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा धाँधली गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। आज बिहान 10 बजेदेखि सुरु हुने भनिएको बन्द सत्र अझै सुरु हुन नसकेपछि उनले धाँधली गर्न खोजेको आरोप लगाएका हुन्। दिनभरि बैठक नगरेर प्रतिनिधिहरूलाई अलपत्र बनाउने र संस्थागत छलफल नगरी राति 7 बजे बैठक हुने सूचना जारी गर्नु अलोकतान्त्रिक कार्य भनेको होइन, धाँधली मात्र संकेत हो उनले बताएका छन्। यसले जनताको बहुदलीय जनवाद अन्तर्गत प्रतिपदाको राजनीतिमा आघात पुग्छ उनले बताएका हुन्। दर्शकबिन सर्वसम्मति जुटाउने म्यान्डेट पाउनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष डाक्टर भीम रावल बीच भेटवार्ता भएको हो। आज दिउँसो भएको भेटवार्तामा अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने गरी भीम रावललाई आग्रह गरेको बताइएको छ। स्रोतका अनुसार केपी शर्मा ओलीले भीम रावललाई उपाध्यक्षमा सहमत हुन विशेष आग्रह गरेका थिए। वरिष्ठ उपाध्यक्ष पाए सहमति गर्ने मनस्थिति बनाएका भीम रावलले केपी शर्मा ओलीको उपाध्यक्षको प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। भीम रावलले आफूले एमाले अध्यक्षमा उम्मेदवारी दिइसकेकाले पछि हट्न नसकिने बताएको उनी निकट नेताहरूले बताएका छन्। एमाले नेताहरूले भने रावलसँग सहमति गरेरै अगाडि बढ्ने केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। नेताहरूको व्यवस्थापन गर्न सकस भइरहेको बेला केपी शर्मा ओलीले भीम रावललाई उपाध्यक्ष पदमा चित्त बुझाउन आग्रह गरे पनि भीम रावलले भने सोझै इन्कार गर्दै आएका छन्। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेललाई राख्ने केपी शर्मा ओलीको तयारीका कारण विवाद लम्बिएको छ। माओवादीबाट आएका नेताहरूलाई पनि दुई पदाधिकारी दिने सहमति भएको एमाले जानकारी दिएको छ। त्यसलाई पनि मिलाउन केपी शर्मा ओलीलाई सकस नै परेको छ। दर्शकबिन यसैबीच एमाले छोड्न खोजे एक्लै पर्ने भीम रावललाई केपी शर्मा ओलीको समूहले चेतावनी दिएको छ। नेकपा एमालेको 10 महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओलीलाई चुनौती दिने घोषणा गरेका नेता भीम रावललाई एक्लाइएको छ भने उनलाई केपी शर्मा ओली समूहले सहमतिका लागि छलफलमा पनि बोलाएको छैन। तर आइतबारको बन्द सत्रमा सर्वसम्मतबाट पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्नका लागि केपी शर्मा ओली समूहले सूची तयार गरेका छन्। यसमा भीम रावल सहमत नभएको अवस्थामा उनलाई बाइपास गर्ने चेतावनी समेत दिएको छ। एमालेमा नेता केपी शर्मा ओली समूहका नेता शेरबहादुर तामाङले भीम रावलले एमाले छोड्न खोजेमा एक्लै पार्न सक्ने चेतावनी समेत दिएका छन्। तामाङका अनुसार भीम रावलसँग कुनै छलफल नभएको र छलफल गर्न आवश्यक नभएको बताएका छन्। उनले भने भीम रावलजीसँग यस विषयमा अहिलेसम्म कुनै पनि छलफल भएको छैन। पार्टी नेतृत्वले गरेको कुरामा उहाँ यसमा एकमत हुनुपर्दछ, मेरो पनि एकमत हो, उहाँ सल्लाह गर्न कसैले कुर्नु पर्दैन उनले बताएका छन्। यसैबीच उनले पार्टीभित्रका सबै समूह र नेताहरूलाई चित्त बुझाएर नयाँ पदाधिकारी केन्द्रीय सदस्य र आयोगहरूको नाम घोषणा गरिने पनि स्पष्ट पारेका छन्। तर नेता रावलले भने एमालेमा प्रतिस्पर्धाको राजनीतिलाई समाप्त पार्न खोजेर महाधिवेशनमा धाँधली भएको भन्दै गम्भीर आरोप लगाएका छन्। उनले प्रतिस्पर्धालाई बन्देज लगाएर महाधिवेशन बहिष्कार गर्ने समेत चेतावनी दिइसकेका छन्। दर्शकबिन अन्तत नेकपाका धेरै आकाङ्क्षी नेताहरूले पदको लोभमा परि यति बेला नेकपा एमालेलाई ध्वस्त पार्न खोजिरहेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन अन्तत यति बेला नेकपा एमालेमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता भीम रावलले भाँडभैलो मचाइरहेका छन्। यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले बन्दर सत्रमा प्रस्तुत गर्ने पदाधिकारी र केन्द्रीय कमिटीको सूचीलाई अस्वीकार गर्ने भएका छन्। शनिबारको बन्द सत्रमा झिनो विरोधका आवाजमा बीच सूची तयार गर्ने अधिकार पाएका केपी शर्मा ओलीले आजकै बन्द सत्रमा त्यो प्रस्तुत गर्ने तयारी गरिरहेका छन्। दर्शकबिन यसैबीच अध्यक्षमा उम्मेदवारी गरेका घोषणा गरेका नेता भीम रावलले भने निर्वाचनको माग गरिरहेका छन्। शनिबार केपी शर्मा ओलीलाई अधिकार दिने प्रस्तावको विरोध गर्दै उनले निर्वाचनको औचित्यबारे बोलेका थिए। आजको बन्द सत्रमा केपी शर्मा ओलीले सूची प्रस्तुत गरेपछि एक स्वरमा निर्वाचनको माग गर्नुपर्ने आफू निकटका नेताहरूलाई ब्रिफिङ गरेका छन् भने आइतबार आफू पक्षका नेताहरूसँग छलफल गरेका भीम रावलले केपी शर्मा ओली पक्षले त्यसको
सुनवाई गरेनन् र अपिलेर अघि बढे भने बन्द सत्र बहिष्कार गर्ने तयारी गरेका छन् भने बन्द सत्रबाट बाहिर आएर पत्रकार सम्मेलन गर्नु हुनेछ भीम रावलको ब्रिफिङ सुनेका एक नेताले बताएका छन् रावलले निकट नेताहरूसँग निर्वाचनलाई अस्वीकार गर्नु लोकतन्त्र र जवाजको विरुद्धमा भएको बताएका थिए भने यसैबीच बन्द सत्रमा कस्तो परिस्थिति बन्छ त्यसलाई विचार गर्नुपर्छ सोही अनुसार अगाडि बढ्नुपर्छ भीम रावलको भनाई उद्धृत गर्दै ती नेताले बताएका छन् अन्तत भीम रावललाई उपाध्यक्षमा बस्न प्रस्ताव आएको तर भीम रावल अध्यक्षको उम्मेद्वार बन्नका लागि नै निकै अगाडि बढिसकेको भन्दै त्यो प्रस्ताव अस्वीकार गरिदिएको ती नेताको भनाइरहेको छ दर्शकबिन अन्तत नेता भीम रावलले तयारी गर्दै केपी शर्मा ओलीको सूची अस्वीकार गरेर निर्वाचन माग गर्ने घोषणा नमानिए बन्द सत्र बहिष्कार गरेर पत्रकार सम्मेलन गर्ने समेत घोषणा गरेका छन् दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भीम रावलले एमालेमा विद्रोह गर्ने सङ्केत देखाएपछि आफ्ना चार नेताहरूसँग छलफलमा जुटेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू निकट चार नेतासँग लामो छलफल गरेका हुन् वरिष्ठ उपाध्यक्षका दावेदार नेता ईश्वर पोखरेल र सुभाष चन्द्र नेमाङको बैठकपछि अध्यक्ष केपी शर्मा ओली अहिले पार्क सफारी रिसोर्टमा विष्णु पौडेल शङ्कर पोखरेल पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावालीसँग सम्भावित पदाधिकारी र केन्द्रीय कमिटीको सूची तयार गरिरहेका छन् पार्क सफारी रिसोर्टको कोठा नम्बर 401 बसेर केपी शर्मा ओलीले आफू निकट नेताहरूसहित केन्द्रीय कमिटीको सूची तयार गरेका हुन् भने उक्त कोठामा अब पदाधिकारीको सूची तयार गरिने भएको छ दशौँ महाधिवेशनबाट चुनिने केन्द्रीय कमिटीको सूचीलाई अन्तिम रूप दिएर मात्रै केपी शर्मा ओली बन्द सत्रमा जाने भएका छन् उक्त सूचीलाई छलफलमा रहेका उपमहासचिव विष्णु पौडेलले पार्क सफारीमै प्रिन्ट गरेर लगेका छन् तर उनले त्यो सूचीबारे विस्तृत खुलाउन चाहेनन् पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले राम्रो सबै राम्रो भइरहेको प्रतिक्रिया दिएका छन्